शनिबार कपन स्थित जुगल इंग्लिश स्कूल को 18 स्थापना दिवस तथा विद्यालय को नवनिर्मित भवन को उद्घाटन कार्यक्रम संबोधन करते मंत्री परिषद का पूर्व अध्यक्ष रेग्मी मूलुक में असल र ईमानदार नागरिक को आवश्यकता रहेको हुँदा असल नागरिक उत्पादन गर्ने शिक्षाको खाँचो रहेको बताउनुभयो। पद्धतिहरूको विभिन्न कुराहरूको एउटा सूचना प्राप्त गर्ने त्यसलाई सरसरी जान्ने मात्रै कुरा होइन, यसले एउटा जीवन पद्धतिलाई नै बदल्न सक्ने, सामाजिक पद्धतिमा र राष्ट्रिय जीवनमा केही भूमिका खेल्न सक्ने र एउटा असल नागरिक बनाउन सक्ने शिक्षाको आज खाँचो छ भन्ने मलाई लाग्दछ। पूर्व अध्यक्ष रेग्मीले सरकारले सबै ठाउँमा गुणात्मक शिक्षाको पहुँच आम विद्यार्थीसम्म पुर्याउन सक्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष डोर प्रसाद आचार्यले सबै खालका अभिभावकको पहुँचमा गुणस्तरीय शिक्षाको प्रचार पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुभयो। कार्यक्रममा अध्यक्ष रेग्मीले कपन क्षेत्रका करिब 4 दर्जन महिला तथा आमा समूह र विभिन्न सामाजिक संस्थाका व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा शिक्षा क्षेत्रका विभिन्न व्यक्तिहरूले गुणस्तरीय शिक्षाको महत्त्वमाथि प्रकाश पारेका थिए।